दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुंदर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा आज हामी मुनि विहार श्री धर्म उत्तम महाविहार भक्तपुरमा आइपुगेका छौँ। यहाँ हामीसँग एकजना भिक्षु हुनुहुन्छ जो यो बारेमा मात्रै नभएर उहाँसँग भएको अनुभवहरू दान, शील, सदाचार, भावना, समाधि आदि विविध विषयमा हामी उहाँसँग विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई दिव्यपुरी टिभीमा हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा। धन्यवाद। तपाईँ एकजना ब्राह्मण कुलमा जन्मिएको सोलु जिल्लाको पञ्चन भन्ने ठाउँ र आजभन्दा 45 वर्ष अगाडि त्यो ठाउँमा जन्मनु भएको मान्छे र एउटा कमर्स पढेको, कमर्सको एउटा विद्यार्थी पनि, कमर्स पढेको विद्यार्थी। अनि यो सदाचारी, यो गेरु वस्त्रधारी, अनि बिहारमा बस्ने कसरी बन्न पुग्नुभयो, यसको प्रेरणा कसरी प्राप्त भयो यहाँलाई, यो विषयमा अलिकति चर्चा गरौँ सर्वप्रथम। यो अध्ययनकै सिलसिलामा अनि काम गर्ने सिलसिलामा म ध्यान गर्ने क्रममा म बुढा नीलकण्ठ विपश्यना ध्यान केन्द्र छ, त्यो केन्द्रमा गएर ध्यान गर्दै गर्दा त्यहाँ ध्यान पनि गर्न पाइन्छ। ध्यान गरिसकेपछि भनौँ 10 दिनको ध्यान गरिसकेपछि त्यहाँ सेवा गर्ने अवसर मिल्छ। सेवा गर्दाखेरि चाहिँ जति समय पनि त्यहाँ बसेर सेवा गर्दाखेरि हुन्छ, तर ध्यान चाहिँ कम्तीमा पनि 6 महिना समय भएपछि मात्रै बस्न पाइन्छ। अब त्यो लगातार सेवा गरेको 6 महिनापछि होइन, ध्यान गरेको समय मतलब यो ध्यान र अर्को ध्यानको समयको ग्यापिङ चाहिँ 6 महिना हुनुपर्छ। अनि मलाई ध्यान गर्ने अझै गम्भीरतापूर्वक ध्यान गर्ने रहर भयो। अनि त्यो भइसकेपछि विकल्प खोज्दाखेरि सेवा गर्ने कुरा पाइयो। अनि सेवा गर्न पाइने भने अनि अनिवार्य ध्यान पनि बस्नुपर्ने। सेवा सँगसँगै दिनमा कम्तीमा 3 घण्टा ध्यान बस्नुपर्छ हैन। अनि 3 घण्टा ध्यान बस्ने अनि लगातार रूपमा सेवा गर्ने। अनि त्यहाँ सेवा गर्ने भनेको पनि मैत्रीपूर्वक, करुणापूर्वक अरूलाई चाहिँ अरूप्रति सद्भाव राखेर मात्रै ध्यान गर्न पाइन्छ, मतलब सेवा गर्न पाइन्छ। अनि त्यसले गर्दाखेरि लगातार रूपमा त्यसरी बस्न पाउने भएपछि म चाहिँ सेवा गर्दा गर्दै म यसमा अझै गम्भीर रूपमा ध्यान गर्नेतिर मन भयो। अनि यसरी चाहिँ साथी छलफल हुँदै गर्दाखेरि पनि लगातार ध्यान गर्ने माध्यम बाटो खोज्दै गर्दाखेरि यो भिक्षु जीवनको बाटो पनि अपनाउन पाइयो। अनि ब्राह्मण कुलमा जन्मेका त गुरुकुलमा पढ्ने, अनि बनारसतिर जाने, वृन्दावनतिर जाने, अनि हरेक ठाउँतिर गएर पुराणवाचक बन्ने इत्यादि हुन्छन्। तपाईँलाई चाहिँ यो बुद्ध धर्मप्रति, यो बुद्ध आदर्शप्रति, बुद्ध ज्ञानप्रति सुरुदेखि नै लगाव थियो अथवा तपाईँको वंश परिवारमा पनि कोही थियो कि कसरी यहाँ आइपुग्नु भयो त? वंश परम्परामा त त्यसो कोही पनि हुनुहुन्थेन त्यतिखेर। यो साथी छलफलको माध्यमबाट नै थाहा पाएको हो। र स्वाभाविक रूपमा हामीले भगवान बुद्धको शिक्षा यो कुल तो कुल भन्ने कुरा नै होइन रहेछ। यो कुरा सम्पूर्ण प्राणी जगतका लागि र मनुष्यहरूका लागि विशेष रहेछ। अनि ती कुराहरू हामीले लामो समयसम्म पनि थाहा पाएनौँ। अनि जब थाहा पाइयो, अनि थाहा पाउँदाखेरि चाहिँ के महसुस भयो भनेदेखि यो त सही मानेमा मनुष्यले गर्ने कर्म त भगवानले नै सिकाउनु भएको रहेछ भन्ने अर्थ बुझिसकेपछि चाहिँ मलाई यसप्रति प्रेरणा जागेको हो। अब भगवान बुद्ध तपाईँ हामी जस्तै मान्छे हुनुहुन्थ्यो। हजुर हो होइन? मायादेवीको कोखमा शुद्धोधनको परिवारमा जन्मनु भएको उहाँले साधनाको माध्यमबाट बुद्धत्व प्राप्त गर्नुभयो र विश्वव्यापी रूपमा अहिले बुद्धको ज्ञानको प्रचार प्रसार भइरहेको छ। त्यो समाधि जुन छ नि, त्यो समाधिमा कसरी पुग्न सकिन्छ त? त्यो बुद्धत्व प्राप्त गरेको समाधिमा पुग्ने आधार के हो, त्यो माध्यम के हो? अब माध्यम चाहिँ पहिलो नम्बरमा चाहिँ शीललाई नै आधार लिनुपर्छ। हजुर, शील भनेको सदाचार, शील भनेको नियम। मनुष्यहरूले के नियम पालना गर्नुपर्छ भन्दा सम्पूर्ण प्राणीहरूको रक्षा गर्ने जिम्मा मनुष्यको।
हैन, भनेको कुनै पनि प्राणीलाई दुःख दिन पाइएन हैन। अनि दोस्रो नम्बरमा अरूले नदिएको सामान लुटेर अथवा चाहिँ जबरजस्ती गरेर लिन पाइएन, यानि कि चोर्न पाइएन। अनि बेविचार नगर्ने, बेविचार नगर्ने भनेको परपुरुष अथवा परस्त्रीसँगको अनैतिक सम्बन्ध नराख्ने हैन। अनि त्यसपछि यो झुटो बोल्ने, हामीलाई सामान्य जस्तो लाग्छ झुटो बोल्ने, तर त्यो झुटो बोल्नबाट पनि विरत टाढा रहनुपर्छ। अनि हामीलाई कुरा काट्न, चुक्ली लगाउन, अनि त्यो बिज्ने गरी बोल्नलाई पनि हामीलाई थाहै हुन्न के, कहिलेकाहीँ हामी यति नमिठो गरी बोलिराखेका हुन्छौँ तर त्यो बोलीले कसैलाई प्रभाव परेको कुरा हामीले त्यो महसुसै गरेका हुँदैनौँ। अनि यी सामान्य जस्तो लागिने तर यी चाहिँ एकदमै गम्भीर यसले असर पारिराखेको अवस्थालाई चाहिँ हामीले मध्यनजर राख्दाखेरि के बुझिन्छ त भन्नुहुन्छ भनेदेखि हामी यी कामहरू मनुष्यले मात्रै गर्नुपर्ने र मनुष्यले मात्रै बिगार्ने खालका नियमहरू हुन्। फेरि अब जस्तै कुनै प्राणीले त आफूले आफ्नो खानुपर्ने कुराहरू त उसलाई जिम्मा दिएको कुरो खान्छ। अब जस्तै पशु प्राणीहरूले खानुपर्ने घाँसहरू खालान् हैन, अरू के भन्छ मासु खाने प्राणीहरूले बाघहरूले हिंसै गरेर खालान्, उनीहरूले आफ्नो कर्म बनाउँछन् नै अवश्य पनि। तर पनि हामी मनुष्यहरूले चाहिँ यी सम्पूर्ण कर्महरूलाई चाहिँ सुरक्षित गर्नका लागि यी नियमहरू पालना गर्ने। अब त्यसपछि पनि मैले अहिले 4वटा नियमहरूको बारेमा बताएँ भने अब 5औं नम्बरको नियम हो यो सुरापान नगर्ने। जुन यो जाँड रक्सी चुरोट खैनी जस्ता जुवा तास जस्ता कुलत र कुसङ्गतमा परिसकेपछि यी माथिका नियमहरू पनि हामीले तोड्छौँ। जस्तै प्राणी हिंसा गर्ने कुरालाई लिएर, चोरी गर्ने कुरालाई लिएर, यता व्यभिचार गर्ने कुराहरूलाई लिएर, अनि मुसाबादा भनेको झुटो बोल्ने अथवा चुक्ली लगाउने, गाली गर्ने यस्ता खालका कुराहरूलाई पनि हामीले जाँड खाइसकेको मान्छे बेहोसी हुन्छ, यानि कि नामै त्यसको मद हैन, बेहोस बनाउने चिजहरू खाइसकेपछि अरू नियमहरू के छन् भन्ने कुरो उसले बिर्सिन्छ। त्यसले गर्दा यी 5वटा नियमहरूलाई चाहिँ अनिवार्य रूपमा मनुष्यले मात्रै पालना गर्नुपर्ने नियम हो र यसलाई स्वाभाविक रूपमा भन्नुपर्दा यसलाई मनुष्य धर्म भन्दा पनि हुन्छ। धर्म भनेको नियम हो, कुनै सम्प्रदाय होइन। धर्म भनेको एउटा मनुष्यले अथवा कुनै पनि प्राणीले निभाउने धर्म हो। जस्तै कसरी यो धर्मलाई पनि परिभाषा सजिलो गरी बुझ्न सकिन्छ त भन्दा आगोले पोलेन भने आगोले आफ्नो धर्म छोड्छ, त्यस्तै पानी बगेन, पानी बाफ बनेन, पानी बरफ बनेन भने पनि पानीले आफ्नो धर्म छोड्छ। हो त्यस्तै खालको मनुष्यले पनि कुनै प्राणीको रक्षा गरेन अनि अरूले नदिएको सामान पनि चोरेर लियो अनि व्यभिचार गर्यो, झुटो बोल्यो अथवा चाहिँ जाँड रक्सी खायो भने उसले मनुष्यले पनि आफ्नो धर्म छोड्छ। त्यसले गर्दा यी नियमहरूमा चाहिँ पहिले स्थिर भइसकेपछि मात्रै अनि समाधिको अभ्यास गर्न सकिन्छ। सबभन्दा पहिला यी पञ्चशील यहाँले अहिले भन्नुभयो 5वटा शील, पञ्चशीलको सिद्धान्तमा आधारित भएर तपाईँले यो गर्नुहुन्छ। अब मनुष्य जीवन त कर्म यो नि हो, यो कर्म गरेर नि जसरी बुद्ध व्यक्ति थिए भगवान बने, कर्म गरेर नै बुद्ध भगवान बनेका हुन्। अब पशु पक्षीहरू त तिनीहरूको त भोग यो नि हो, उनीहरूको त्यो एउटा कर्म भइसकेपछि अर्को योनिमा जन्मनुहुन्छ, त्यस कारण उनीहरूले त्यो गर्न सक्ने कुरा भएन। अब यो भावना जुन छ नि यो शीलभित्र पनि यो भावना होइन, त्यसभित्रदेखि आउनु पर्यो नि त। त्यो शीललाई ग्रहण गरे त पहिला भावना हो, त्यो भावना कसरी ल्याउन सकिन्छ त त्यो शील? अब यसलाई कसरी बुझ्दा सजिलो होला भनेदेखि जस्तै हामीले शील भनेको आधारशिला भयो हैन। जब आधारशिला दह्रो भइसकेपछि हामीले जति पनि अग्लो घर बनाउन सक्छौँ, त्यस्तै खालको हामीले जति राम्रोसँग शील पालना गर्न सक्छौँ त्यति नै हामी समाधिस्थ हुन सक्छौँ, यानि कि मन एकाग्र हुन सक्छ। हामीले कतै बिगार गरेकै छैनौँ भने मनमा त्यो किसिमको छटपट्टि आउँदैन। अनि जब छटपट्टि आउँदैन भने हामी एकाग्र भएर बस्न सक्छौँ। जब एकाग्र भइसकेपछि चाहिँ अब त्यसमा हुने एक किसिमको हरेक कुराहरू के छन् त यो प्रकृतिमा भन्दाखेरि उत्पत्ति र विनाश भइराखेको अवस्था छ। अब त्यो उत्पत्ति र विनाश हुनु भनेको के त भन्दा यो संसार अनित्य छ, एकैछिन पनि एउटा चिज पनि नबदलिकन रहेको अवस्था त छैन। त्यस्तै हाम्रो यो शरीर पनि बदलिएरै अहिले हामी यो अवस्थामा यो उमेरमा पुग्नुको पछाडि यो परिवर्तनकै सम्भाग हो हैन। अनि यो परिवर्तन हुँदै गर्दाखेरि यसमा अनित्यताको बोध हुन सक्नु हैन, त्यो पनि शरीरको माध्यमबाट। जोसँग शरीर छैन उसले काम गर्न सक्दैन, जोसँग कुनै पनि ज्ञान लिन सक्ने क्षमता छैन त्यसले पनि यो भनौँ ध्यानको अभ्यास गर्नलाई उसलाई गाह्रो पर्छ। यानि कि ध्यानको अभ्यास त एउटा बकुल्लाले पनि गरिराखेको हुन्छ हैन। त्यस्तै अर्को सर्कसमा हिँड्नेहरूले पनि गरिराखेका हुन्छन्, तर त्यसमा चाहिँ
समाधि मतलब एउटा एकाग्रताका लागि काम गरिराखेका हुन्छन्, तर उनीहरूले चाहिँ यसमा पनि परिवर्तनको अवस्था छ, यो पनि अनित्य हो भन्ने खालको बोधपूर्वक काम गरिराखेको अवस्था हुँदैन। यसका लागि चाहिँ समाधिबाट मन एकाग्र हुन्छ। त्यो एकाग्र भएको मनबाट नै यो सम्पूर्ण अणु मात्र जति पनि हामीले सानाभन्दा साना अणुहरू छन् ती सबै परिवर्तनशील भइराखेको अवस्था छ र यो सबै अनित्य हो। यो यसमा नित्य भन्ने अथवा आफ्नो भन्ने म भन्ने अथवा मेरो भन्ने केही पनि चिजहरू छैन भन्ने कुराको बोध गर्नका लागि चाहिँ समाधि पछाडि मात्रै प्रज्ञाका कुराहरू गर्न सकिन्छ। हजुर, अब त्यो मन त चारैतिर छरिएको छ, विचरण गर्छ यो होइन। हजुर, मनको जहाजले कति संसार कति निमेषभरमै विचरण गरिसक्छ। हजुर, यसलाई सँगै लिएर ल्याएर एकत्रित बनाएर त्यो समाधिमा पुग्ने माध्यम चाहिँ के हुन सक्छ त? अब अहिले मैले सिकिराखेको अवस्था अथवा यसमा चाहिँ भगवानले 40 किसिमका कर्मस्थानहरू दिनुभएको छ। कर्मस्थान भनेको काम गर्ने ठाउँहरू। त्यसमध्येमा हामीले सजिलो रूपमा गर्न सकिने भनेको चाहिँ श्वास प्रश्वासको माध्यमबाट हैन। अहिले हामीले बोल्दै गर्दा, हामी खाँदै गर्दा, हामी हिँड्दै गर्दा, बस्दै गर्दा, सुत्दै गर्दा पनि हामीले हाम्रा तर्फबाट कुनै पनि श्वास प्रश्वास गरेका हुँदैनौँ हैन। यो प्रकृतिले प्राकृतिक रूपमा नै चलाइराखेको श्वास प्रश्वास भएको कारणले गर्दाखेरि यदि हामीले त्यो श्वास प्रश्वासलाई चाहिँ सहजतापूर्वकको श्वास प्रश्वास हैन, आएको र गएको श्वासलाई चाहिँ लगातार रूपमा एउटा पनि नछुटाइकन जतिचोटि भित्र प्रवेश गर्छ, जतिचोटि आउँछ, यस्ता खालका कुराहरूलाई चाहिँ लगातार रूपमा बोध गर्नुपर्छ र यो बोध गर्ने अवस्था नै समाधिको अवस्था हो। अनि यो समाधिको अवस्थामा पुग्नका लागि चाहिँ हामीले पहिले मनलाई शान्त गर्नका लागि चाहिँ हामीले लगातार रूपमा शीललाई जसरी आधार मान्यौँ अनि शीललाई आधार मानिसकेपछि अब समाधिमा पुग्न हामीले मनमा कुनै किसिमका बाधा व्यवधान आउँदैनन् यदि हामीले शील बिगारेको छैन भनेपछि। अनि शील बिगारेको नभइसकेपछि चाहिँ हामीलाई सजिलो रूपमा समाधिमा प्रवेश गर्न सकिन्छ। अब यो अहिले त कलियुग छ, कलियुगमा त जम्मै अनाचार, अत्याचार, दुराचार, व्यभिचारहरूको खेल भइरहेको छ। एक आपसमा द्वन्द्व, एक आपसमा झगडा, तभन्दा म ठुलो धर्ममा पनि बुद्ध धर्म ठुलो कि हिन्दू धर्म ठुलो कि जैन धर्म ठुलो कि अर्को धर्म ठुलो कि अर्को धर्म ठुलो कि सम्प्रदाय अर्को सम्प्रदाय ठुलो कि अर्को सम्प्रदाय इत्यादि। यसले यो विविधता छ नि, जुन विविधता यसलाई सँगै लिएर ल्याएर त्यो पञ्चशीलका जो सिद्धान्त यहाँले बताउनु भयो, 5वटा शील छन्, त्यो शीलमा त पहिला ल्याएर त्यसलाई परिष्कृत गर्नु पर्यो। सुनलाई जसरी आगोमा खारेर धातुमा हामीले बनाउनलाई गहना बनाउन तयारी गरिन्छ, त्यसले त्यो शीलले त पहिला हामीलाई त भित्र मनलाई माझ्नु पर्यो। पहिला त्यो माझ्ने बनाउन चाहिँ कसरी सकिन्छ त? अहिलेका युवा पिँढीहरू, अहिलेको मान्छेहरू, अहिलेको जमातहरू, अहिलेको युग अनुसार चाहिँ अब वैज्ञानिक उयोहरू चाहिँ यो केही पनि होइन भन्ने पनि छन्। यिनीहरूलाई पनि हामीले एकत्रित गरेर कसरी त्यो शील ग्रहण गराउन सकिन्छ? अब यो सबैलाई त गर्न सक्ने अवस्था त पक्कै होइन। पहिलो कुरा पहिले आफूमा हेर्नु पर्यो। जब आफूमा यो घटाउन सकिन्छ यानि कि आफूले महसुस गर्न सकिन्छ भनेपछि अर्काले त्यो देखेर पनि बुझ्छ। हिजोका दिनमा भनौँ भगवान् बुद्धले कसैलाई पनि जबरजस्ती सिकाउनु भएन, कसैलाई पनि सिकाउनु भएन र आफू तयारी नभइकन पनि अरूलाई सिकाउनु भएन हैन। अनि त्यो आफू पहिलो रूपमा चाहिँ तयारी हुनु पर्यो। जब हामीले आफ्नो आचरण सुधार्छौँ भने अर्काले त्यो देखेर पनि मान्छेले गर्न सक्ने हुनसक्छ। अर्को कुरा कस्तो भने आफूमै आचरण छैन अनि भन्न चाहिँ ठुला ठुला कुराहरू मात्रै गर्दैमा अर्को परिवर्तन हुनुपर्छ हुन्छ भन्ने कुरा पनि छैन। समस्या कहाँनिर हो त भन्दा आफूले चाहिँ गर्नु नहुने अर्कालाई चाहिँ गर्नै पर्ने भन्ने हाम्रो सिद्धान्त पनि हुन्छ कतिपय ठाउँमा। अनि त्यस्तो खालको अवस्थाबाट चाहिँ हामी पहिले निस्किनुपर्छ, यानि कि पहिले आफूमा घटाउनुपर्छ। यानि कि मैले यो काम गरिसकेपछि मलाई राम्रो हुन्छ भनेपछि मलाई राम्रो भयो भने मैले यो राम्रो मलाई भएको कुरो अर्कालाई बताउँदाखेरि उसले प्रेरणा लिएर अरू प्रेरित हुन्छ भने उसको कुरा हो हैन। एकैचोटि म समाज पुरै परिवर्तन गराउँछु भन्ने उद्देश्यले चाहिँ यो कार्य गर्नुपर्छ अथवा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भगवान् बुद्धले त भन्नुभएको छ समबसद्धम समगच्छद्धम शम्भु मनांसि जानताम होइन। सँगै बसौँ, सँगै हिँडौँ, जीवनका यावत क्रियाकलापहरूलाई सँगसँगै लैजानुपर्छ भन्नुभएको छ। त्यो कतिको सार्थक भएको छ अहिलेको परिप्रेक्ष्य? अब त्यो चाहिँ त्यसरी त भन्नुभएको होइन। यो चाहिँ के भन्छ बहुजन हितायको शिक्षा चाहिँ उहाँले चाहिँ बहुजन हिताय बहुजन सुखायको हिसाबमा चाहिँ बोल्नु भएको छ। तर सबैको भलो मङ्गल होस् भनेर चाहिँ सबैलाई भन्नुभएको छ। तर धेरैभन्दा धेरैलाई चाहिँ सिकाउन सकिन्छ तर सबैलाई चाहिँ सकिँदैन
किनभने यो किन सकिँदैन भन्दाखेरि सबैले आफ्ना यो पारमिता भन्छ आफूमा पूर्णता भइसकेपछि, जसरी अहिले हामी मनुष्य हुनुमा हामीले विभिन्न राम्रा कर्महरू गरेको आधारमा मात्रै अहिले मनुष्य हुन पाइएको हो हैन। यदि मनुष्य हुनका लागि पनि मनुष्य भएर पनि कतिपयले मनुष्यको जस्तो व्यवहार गर्न सकिराखेको अवस्था छैन। कोही चाहिँ विभिन्न काटमारमा लागिराखेका छन्, कोही व्यभिचारमा लागिराखेका छन्, कोही चाहिँ के भन्छ झुटो बोलेरै पनि आफूलाई चाहिँ राम्रो मान्नेहरू बनेका छन्। जस्तै हामीले पनि यसो अन्दाज गऱ्यौँ भनेदेखि जस्तै हत्या हिंसा गर्नुलाई हामी धर्म मान्छौँ हैन, चोरी गर्नेलाई पनि हामी धर्म मान्छौँ, झुटो बोल्नुलाई पनि हामी दिवसको रूपमा नै मनाउँछौँ हैन। अनि यस्ता खालका अवस्थाहरूबाट जबसम्म हामी तथा हाम्रो समाज निस्किँदैन तबसम्म यी नियमहरू पालना हुन्छन् र पालना गरिन्छन् भन्ने कुरा पनि होला भन्ने आश कम गर्न सकिन्छ। किनभने पहिलो नम्बरमा नै हामी काटमार गर्नुलाई नै धर्म मान्छौँ। विभिन्न मठ मन्दिरमा लगेर बलि चढाउनुलाई धर्म मानिन्छ, अथवा चाहिँ विभिन्न देवदेवताका नाममा बलि चढाउनुलाई धर्म मानिन्छ। अनि काटमार गर्नु नै धर्म हो भने पाप चाहिँ के त? अब भगवानले चाहिँ यसरी सिकाउनु भएको छैन कि कुनै प्राणीको कुनै पनि रूपमा हत्या गर्नु हुँदैन नै भन्नुभएको छ हैन। प्राणीको जब हत्या पनि कहाँदेखि गर्नुहुन्न त भन्दा मनदेखि नै गर्नुहुन्न। जसरी हामी मनबा नै उब्जाइसकेपछि जस्तै विभिन्न मान्छेहरूले भाकल गरिराखेका हुन्छन्, त्यो भाकल गर्ने भनेको मनबाट गरिएको भाकल, अनि वचनबाट बोलेर अनि पछि त्यसलाई भाकललाई पुरा गर्नका लागि शरीरको माध्यमबाट गरेर यसरी मन वचन र शरीरलाई नै हामीले जोगाउनुपर्छ। अब मनमा नै हामी चाहिँ अपराधका कुराहरू सोचेपछि मात्रै वचनबाट अनि शरीरबाट निस्किएको अवस्था हो। अनि त्यो हुँदा हामीले एकैचोटि सबैलाई नै शिक्षा दीक्षा दिन सक्छौँ र दिनुपर्छ भन्ने पनि भगवानको शिक्षा चाहिँ छ जस्तो लाग्दैन। यो बुद्ध धर्ममा लाग्ने बुद्ध धर्मावलम्बीहरू पनि यति कति देखाएको छौँ हामीले, काटमार आफूले चाहिँ नगर्ने तर अरूले ल्याएर बनाइदिएको खाने। अब त्यो यस्तो छ, अब कतिपय उनीहरूले आदेश दिएको छ छैन अलग कुरा, तर यसरी मैले यो अहिले टेलिभिजनको माध्यमबाट बोल्दै गर्दा अरूलाई यस्तो खालको अप्ठ्यारो पनि नपरोस्, तर आफ्नो इच्छा मनमा त भइराखेको होला, भएको छ भने पनि कसैलाई आदेश नदिने हैन, अनि आफूले पनि नमार्ने र मेरा लागि नै मारेको हो भन्ने ठानेर पनि त्यो यदि लागेको छ भने त्यो पनि नखाने। तर यदि बजारमा कसैले मारेको छ भने त्यो लिएर खानका लागि चाहिँ अब यो हामी सबै चाहिँ तृष्णाका वशमा परेकाहरू छौँ। अनि हामी विभिन्न जन्ममा विभिन्न तृष्णाहरू लिएर जन्मेका छौँ र त्यही तृष्णाको भरमा पनि कहिलेकाहीँ मरेका छौँ भने अब ती तृष्णाका कारणले हामीलाई ती चिजहरू लिन मनपर्छ। अनि अब लिन्छन्, तर त्यसरी यदि आदेश दिएरै आफै लागेर अथवा चाहिँ काटमार गर्छ भने त्यस्तो खालको चाहिँ खाएको चाहिँ दोष लाग्छ। कसैले अब व्यवसाय रूपमा उसले गरेको कुरो उसले दोष भोग्ने हो, तर आफूले आदेश दिएको छैन, तरकारीको रूपमा किनेर खरिद गरेर खायो भने त्यति धेरै त्यत्रो दोष चाहिँ लाग्दैन। अब यो शिललाई परिष्कृत गरेर समाधिसम्म पुग्ने माध्यम चाहिँ के त? समाधिको अन्तिम अवस्था हो समाधि होइन। समाधि भनेको चाहिँ कस्तो भने जस्तो यो एकाग्रताको अवस्था हो समाधि भनेको। यसमा प्रीति सुख एकाग्रता भन्ने, विचार प्रीति सुख एकाग्रता भन्ने हुन्छ यो समाधिका अवस्थाहरू। यो समाधिका अवस्थाहरूबाट नै हामीले प्रज्ञाको अवस्था जागृत गर्न सक्छौँ। एकैचोटि प्रज्ञापित हुँदैन, त्यसका लागि चाहिँ हामीले समाधिबाट नै। कस्तो समाधि त भन्दाखेरि हामीले कपाल उम्रिँदै गर्दाखेरिको अवस्था पनि थाहा पाउन सक्ने अवस्थाको समाधि भनेको मतलब एउटा सानो शान्त तलाउमा सानो बालुवाभन्दा पनि सानो कण मात्रै प्रवेश गर्दाखेरि पनि हल्लिन्छ भने त्यस्तै यो मन पनि त्यति शान्त बनाएर त्यो शान्ततामा अनित्य बोधको अवस्था चाहिँ गर्न सकियो भने चाहिँ अब त्यहाँनिर चाहिँ हामी समाधिस्थ यानि कि प्रज्ञावान बन्न सक्छौँ। प्रज्ञा पारमिता, हजुर, प्रज्ञा पारमिता भनेको चाहिँ पारमिता 10 किसिमका छन्, त्यसमध्ये एउटा प्रज्ञा पनि पारमिता। हजुर। अथवा यो समाधिबाट भगवतको प्राप्त गर्न सकिन्छ? अब भगवत प्राप्ति भनेर चाहिँ कस्तो कुरालाई भन्नुभएको? साक्षात् भगवानसँग साक्षात् वार्तालाप गर्न सकिन्छ सकिँदैन? यसमा भगवानसँग वार्तालाप गर्नुपर्ने भन्ने कुराहरूको होइन। हामीले यो संसार अनित्य छ हैन, यो संसारमा हामीले म भन्ने र मेरो भन्ने चिज केही पनि छैन। जब म भन्ने छैन, मेरो भन्ने छैन भनेदेखि के का लागि चाहिँ राग गर्ने त हैन? भगवानले चाहिँ साक्षात्कार गर्नका लागि बताउनु भएको छैन। हामीले चाहिँ कति सक्छौँ त? राग भनेको बुझ्नुहुन्छ?
जति लोभहरू जति लोभ चित्तहरू छन् यी लोभ चित्तहरूबाट चाहिँ हामी निस्किनुपर्छ। हामी जति लोभ कम गर्दै गयौँ अनिखेर द्वेष यानि कि रिस जस्ता धेरै अमिल्दा चिजहरूबाट पनि हामी विरत हुन सक्यौँ यानि कि टाढा हुन सक्यौँ। लोभ यसमा भगवानले भन्नुभएको चाहिँ राग खय द्वेष खय मोह खय भन्नुभएको छ। राग भनेको चाहिँ लोभ चित्तहरू होइन, काम छन्द व्यापार यस्ता चिजहरू भयो भनेदेखि द्वेष भनेको स्थूल रूपमा बुझ्दाखेरि रिस जस्तो कुराहरू, तर अलिकति पनि अमिल्दो जस्तो लाग्ने अलिकति पनि चित्त नबुझ्ने जस्तो अवस्था लाग्ने नै यो द्वेषभित्र पर्छ भनेदेखि मोह भनेको चाहिँ अविद्याको कारणले हामी शीलपालना नगरे के अरे गरेर के हुन्छ भन्ने खालका कुराहरू गऱ्यौँ, अथवा यो के भन्छ भगवानै छैन अथवा चाहिँ भगवानले यस्ता कुराहरू बताएकै छैनन् भनेर दुविधाका कुराहरू गरेर अर्कालाई चाहिँ भ्रममा पार्ने खालका कुराहरू हामीले गऱ्यौँ भने पनि हाम्रो चाहिँ यी चाहिँ मुक्तिका लागि सहायक बन्दैनन्। त्यसले गर्दा हामीले जति सकिन्छ लोभ चित्तलाई कम गर्दै जाने, राग चित्त यानि कि कामका तृष्णाहरूका कुराहरूलाई चाहिँ कम गर्दै लिएर जाने, अनि द्वेषका कुराहरूलाई कम गर्दै लिएर जाने, अनि अविद्याका कुराहरूलाई पनि कमी गर्दै लिएर गइसकेपछि हामी चाहिँ मुक्तिको नजिक पुग्नका लागि सहायक हुन्छौँ, सहयोगी हुन्छौँ, सहयोग मिल्छ। बुद्ध मार्गीहरू बुद्ध धर्मावलम्बीहरू चाहिँ वेदप्रति त्यति आस्था राख्दैनन् भनिन्छ नि, यो के सत्य हो? अब त्यसरी मलाई लाग्दैन कि उनीहरूले यो विश्वास गर्दैनन् भन्ने कुरा, तर मात्रै के हो भनेदेखि साम्प्रदायिक हिसाबमा गरिएका कुराहरूको बारेमा त त्यसरी अब उहाँहरूको विवाद होला त्यो मलाई थाहा भएन, तर यदि आफूलाई निखार्ने अथवा आफूलाई चाहिँ शुद्ध बनाउने हिसाबमा हो भने कसैले कसैसँग पनि वैरभाव नराखिकन नै काम गरेको हुन्छ। यानि कि अघि जस्तै मैले भने जति सकिन्छ हामीले रागलाई कम गर्दै जाने, द्वेषलाई कम गर्दै जाने र मोहलाई कम गर्दै जाने, यो नै प्रमुख कुरा सिकाउनु भएको भगवानले। अरू कसैसँग विवाद गर यो चाहिँ ठुलो यो सानो यस्तो केही कुराहरू पनि बताउनु भएको छैन। मनैव मनुष्याणाम कर्मणा मोक्ष बन्धयो भन्छ होइन भागवतमा। अब यो मनलाई नै पहिला माझ्नुपर्ने। हजुर, जुनसुकै सम्प्रदायमा गए पनि, जुनसुकै ध्यान गरे पनि, जुनसुकै योग गरे पनि, जुनसुकै समाधिमा बसे पनि पहिला मन माझ्नु पर्ने रहेछ होइन त। यो मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर जुन हजुरले भन्नुभयो, यो भनेको चाहिँ बन्धन र मोक्षको कारण को रहेछ त? मन रहेछ नि होइन है। अब जति हामी लोभ गर्ने भनेको को हो त भन्दा हाम्रो मनले गर्दा, यो चित्तले गर्दा नै हामी लोभी बनेका छौँ होइन। अनि हामीलाई चलाइराखेको अवस्था पनि केले हो त भन्दाखेरि लोभ चित्तले नै चलाइराखेको छ। अनि अब लोभ नभइकन अरूप्रति रिस पनि गर्न सकिँदैन, अनि जति गहिरो लोभ छ त्यति नै गहिरो द्वेष हुन्छ होइन। अनि अब जति चाहिँ द्वेष गरिन्छ त्यति नै हामी अन्धकारमा पर्छौँ होइन। यसरी बुझेको छु मैले चाहिँ। लोभ पापस्य कारण। हजुर, लोभ त पापको कारण हुँदै हो नि होइन। लोभ बिना त कुनै पनि अपराध भएकै छैन, बिना लोभ कुनै अपराध हुन्छ होला यसो अन्दाज गरौँ न हामी पनि। हामी सामान्य रूपमै हेर्दाखेरि पनि अलिकति मिठो रहेछ भनेर थोरै बढी खाना खायौँ भने त्यसले हाम्रो शरीरमा बाधा पारि नै हाल्छ होइन, सामान्य रूपमा है। अब अझ ठुलो रूपमा लोभ गर्दाखेरि त विभिन्न हत्या हिंसै भएका अवस्था छन् नि होइन र। अब यो गेरु वस्त्र धारणा गरेर योमा लाग्नुभयो, पहिला अभिपस्यना गर्नुभयो होइन, यसरी आउनुभयो, यसबाट अन्तिम लक्ष्य चाहिँ के त यहाँको? यसलाई गेरु वस्त्र भन्दा पनि यसलाई कासाय वस्त्र भनिन्छ। हजुर, अनि यो अन्तिम लक्ष्य भन्ने त्यस्तो त केही छैन यसमा होइन। लक्ष्य त सबैले लिएकै हुन्छन् होइन। त्यसमाथि पनि हामी चाहिँ सकभर मुक्त मार्गमा लागिसकेपछि अलिकति मुक्तिको नजिक पुगौँ अथवा सकभर मुक्ति नै बनौँ भन्ने हिसाबमा लागिएको हुन्छ। तर यसमा मलाई मात्रै गेरुवा वस्त्र लगाएको भनेर त्यति धेरै माथि बनाइरहनु पर्दैन। यहाँहरू जस्ताहरूलाई पनि यो अवसर छ, यो वस्त्र धारण गरेर आफूले पनि त्यसको बारेमा शील समाधि प्रज्ञाको अभ्यास गर्नलाई सकिन्छ। वस्त्र धारण नगरिकन पनि यो अभ्यास गर्न सकिन्छ, वस्त्र धारणै गर्नुपर्छ भन्ने पनि छैन। किनभने धर्मको अभ्यास बाहिरको आभूषणले त केही हजुर, धर्मको अभ्यास गर्नका लागि वस्त्र भनौँ न वस्त्रको आवरण प्रमुख कुरा होइन, मन शुद्ध बनाउने, चाहे गृहस्थ होस् चाहे सन्यासी नै होस् न, मन शुद्ध हुन्छ। हजुर, यहाँ दशकुशल भनेको छ नि तपाईँहरूकोमा, यहाँ बाहिर कोटेसनहरू देखिन्छ। हजुर, दशकुशल अन्तर्गत अघि जस्तै मैले बताएँ नि, यो प्राणी हिंसाबाट टाढा रहने होइन, सबै प्रकारको अरूले नदिएको सामान नलिने होइन, अनि त्यसपछि चाहिँ व्यभिचार नगर्ने,
अनि झुटो नबोल्ने हजुर त्यसैलाई जोगाउँदै गर्दाखेरि यी कुशल कर्महरू बन्छन्। अब त्यसमा पनि अरू के छ भनेदेखि वैयावच्च भनेको चाहिँ आफूभन्दा ठुलाहरूलाई सेवा गर्ने अवस्था पनि यहाँभित्र कुशल कर्महरूभित्र, जस्तै हामीले अहिले समाजमा देखेका छौँ नि बुवा आमालाई हेरचाह नगरेका अवस्थाहरू, तर आफूभन्दा मान्यजनलाई हेरचाहहरू नगरेका अवस्थाहरू पनि छन्। त्यस्ता खालका हेरचाह गर्ने पनि कुशल अन्तर्गत पर्छ हैन। अनि अरूलाई राम्रा कुराहरू सिकाउने, यहाँ चाहिँ धर्मदेशनाको रूपमा भनिएको छ। धर्मदेशना भनेको चाहिँ अर्कालाई चाहिँ तिमीले राम्रो गर्नुपर्छ अथवा यसरी यो कार्य गर्नुपर्छ है भनेर बताउनलाई पनि कुशल कर्म अन्तर्गत परिन्छ। अब जस्तै हामीले मानौँ न सङ्गत कस्तो गर्छौँ त हैन, राम्राको सङ्गत गर्ने बित्तिकै राम्रो बने जस्तै हैन। अब जस्तै मानौँ न अब हामी बोलचाली भाषामा पनि भनेका छौँ नि, मौरीको सङ्गत गऱ्यो भने मौरीले जता जता लान्छ त मिठै ठाउँमा राम्रै ठाउँमा लान्छ। अब झिँगाको सङ्गत गऱ्यो भने झिँगाले आफ्नो फोहोरकै ठाउँमा उसलाई फोहोरै उसको लागि रमाइलो ठाउँ हो भनेको मतलब हामीले सङ्गत कस्तो गर्ने अनि त्यो सङ्गतमा हामी लाग्न सक्ने कि नसक्ने, आफू लागिएको छ कि छैन, अनि अर्कालाई त्यसबाट प्रेरणा दिन सकिन्छ कि सकिँदैन, यस्ता खालका कुराहरू चाहिँ यो दशकुशलभित्र गरिन्छ। मतलब त्यो कुराहरू पर्छन्। सत्सङ्ग गर्नुपर्यो, असल सङ्गत त जो कोहीले पनि गर्नुपर्छ। किनभने पण्डितहरूको सङ्गत गर्यो भने मात्रै अलिकति हामीलाई ज्ञानका कुराहरू मिल्छन्। अब मूर्खहरूको सङ्गत गरिसकेपछि त उनीहरूले मूर्खैका कुराहरू नै सिकाउँछन् नि हैन। सङ्गत त प्रमुख कुरा हो। यो बिहार छ नि जुन यो मुनि बिहार, हजुर, यसले चाहिँ के गर्छ अलिकति यसको बारेमा जानकारी? अब यतिखेर मुनि बिहारले हाम्रो देशमा देशभरिका कुलपुत्रहरूलाई चाहिँ प्रवज्याको व्यवस्था मिलाएको छ। कुलपुत्र कि पुत्री पनि? पुत्रीहरूलाई चाहिँ त्यति प्रोत्साहन गर्न सकिएको छैन, किनभने यहाँ त्यति ठाउँ पूर्ण छैन बस्नका लागि। विशेष गरी हामी छोरा मान्छे भएकोले गर्दा, हामी पुरुषहरू भएको नाताले पुरुषहरूलाई नै हेर्न सजिलो भएको कारणले गर्दा पुरुषहरूलाई नै हामी विशेष प्राथमिकता दिएर काम गरिराखेका छौँ। छोरी मान्छेहरूलाई हेर्ने ठाउँहरू पनि छन्, त्यस्ता ठाउँहरू जसलाई चाहिँ अनागारिका गुरुमाहरूले हेरिराखेका छन्, ती ठाउँहरू पनि छन्। त्यो यहाँ आउनको लागि चाहिँ के छ त, त्यसरी माध्यम कसरी कहाँबाट आएको? हामीले प्रचार प्रसारको रूपमा अथवा जो यहाँ आइरहनु भएको छ उहाँहरूकै अभिभावकबाट यो के भन्छ मुखबाट नै यो विज्ञापन भएको अवस्था हो। यसमा हामीले छुट्टै केही विज्ञापनको अवस्था गरेका छैनौँ। हामी बेला बेलामा भिक्षाटन चारिका भनेर निस्किन्छौँ। त्यो त्यस बेलामा पनि मान्छेले हामीलाई गरेका क्रियाकलापहरू देखेर पनि हामीसँग सम्पर्कमा आउँछन् भनेदेखि हामीसँग यहाँ आइसकेका विद्यार्थीहरूका माध्यमबाट पनि अरूहरूले थाहा पाएर आउँछन्। अहिले हामीसँग पूर्व 5 थरदेखि पश्चिम जुम्ला हुम्लासम्मका विद्यार्थीहरू चाहिँ यतिखेर हुनुहुन्छ। कतिजना हुनुहुन्छ यहाँ अहिले? यतिखेर चाहिँ हामी 40 जनाको सङ्ख्यामा छन्। अनि उनीहरूले चाहिँ के अवसर पाउँछन् त यहाँ आएर ती विद्यार्थीहरू? हाम्रो मुख्य उद्देश्य चाहिँ भगवानको शिक्षामा प्रवर्जित भन्छ, यो प्रवर्जित भएर भगवानको शिक्षाको बारेमा थोरै मात्र भए पनि जानकारी लिन सकुन्। जस्तै यसमा पञ्चशील अघि नै बताइयो, सुरुका दिनहरूमा उहाँहरू आउने बित्तिकै उहाँहरूलाई पञ्चशीलको अभ्यास गराइन्छ। अनि त्यसपछि अष्टशील भन्ने हुन्छ। अष्टशील भनेको मध्याह 12 बजे पछाडि नखाने एउटा नियम हुन्छ भनेदेखि बाजा गाजा नबजाउने भनौँ, नाचगान नगर्ने, बाजामा चाहिँ नभुलिने, अनि त्यसपछि सौन्दर्य प्रसाधनका सामग्रीहरू प्रयोग नगर्ने, मतलब सादा भेषमा बस्न सिकाइन्छ। अनि त्यसपछि मात्रै उहाँहरूलाई प्रवर्जित भनेको यो श्रामणेर भनेको श्रमण भेषमा राखिन्छ। अनि बल्ल यदि श्रमण भेषमा उहाँहरू राम्रोसँग पारङ्गत यानि कि राम्रो अभ्यास गर्न सक्ने हुनुभयो भने उहाँलाई चाहिँ हामी भिक्षु बनाउनका लागि पनि, यदि भिक्षु बनाउनका लागि चाहिँ 20 वर्षको कम्तीमा उमेर हुनु पर्यो भनेदेखि अनि भिक्षुका नियम पालना गर्न सक्ने अवस्था छ भने हामी भिक्षु पनि बनाउँछौँ। यो स्रोत भिक्षुहरूलाई, विद्यार्थीहरूलाई यहाँको स्रोत के छ त? आर्थिक स्रोत? आर्थिक स्रोत भनेको चाहिँ हामी दानी दाताहरूबाट पाएको दान मात्रै हो। हाम्रो छुट्टै आर्थिक स्रोत भनेर कुनै सङ्घ संस्थाले म यसो गर्छु, तिमीहरू यहाँ यसरी बसेका छौ भने हामी यसरी सेवा गर्न हामी आउँछौँ भन्ने अवस्था छैन। हामी नितान्त हरेक घर घरमा गएर हामीले दान सङ्कलन गरेर त्यहीँबाट हामी खाने, बस्ने, लाउने, औषधोपचार तथा अध्ययन अध्यापन गर्ने कार्यहरू चाहिँ गरिराखेका छौँ। अनि यो भिक्षाटन चाहिँ स्वदेशमा मात्रै छ कि बाहिर पनि हुन्छ? स्वदेशमा विदेशमा भन्दा पनि यहाँ चाहिँ विभिन्न देशका चाहिँ व्यक्तिहरू भ्रमणको सिलसिलामा पनि आउँछन्, उहाँहरूले पनि दान गरेर जान्छन्।
अब त्यसलाई विदेश भन्ने हो भने ठिक छ। र हामीसँग अर्को पनि के छ भनेदेखि यहाँ कम्तीमा 6 कक्षा पास गरिसकेको विद्यार्थीलाई चाहिँ हामी थाइल्यान्ड लगेर पनि पढाउँछौँ। अनि यदि कोही त्यस्ता हुनुभयो भनेदेखि बर्मा श्रीलङ्का पनि लगेर पढाउने व्यवस्था चाहिँ छ। हाम्रा त्यस्ता विद्यार्थीहरू उहाँ गएर पढिरहनु पनि भएको छ। कोही भिक्षुहरू हुनुहुन्छ, कोही सामनेरहरू हुनुहुन्छ। त्यहाँबाट पढेर आएको अथवा यहाँबाट पढेको कोही त्यस्तो माथिल्लो उसमा पुगेको भिक्षुहरू हुनुहुन्छ त्यस्तो कोही? अब यहाँबाट पढेको अब कसरी कुन रूपमा चाहिँ माथिल्लो मान्ने एउटा दृष्टिकोणले ध्यान साधनाको दृष्टिकोणले अब लगातार रूपमा अभ्यास गरिरहने त हाम्रो यही बिहार प्रमुख भन्थे भिक्षु विपसी धम्मारामो भन्ने हुनुहुन्छ। उहाँ चाहिँ सानो उमेर 11 वर्षदेखि नै उहाँ प्रवजित हुनुभएको हो। अनि त्यतिखेरदेखि अनि हाम्रो नेपालको एसएलसी पास गरिसकेपछि उहाँ थाइल्यान्ड अध्ययनको सिलसिलामा भिक्षु भेषमै जानुभयो। अनि उहाँ गएर अध्ययन गरेर अहिले उहाँकै माध्यमबाट अहिले यो ठाउँ यस्तो अवस्थामा रहेको छ भनौँ न। विगत लगभग 20 वर्षदेखि यो ठाउँमा चाहिँ यसै गरी हामी जस्ताहरू चाहिँ प्रवजित भएर बसेका छन्। उहाँकै प्रेरणाबाट हो यो। हामी दिव्यपुरी आध्यात्मिक च्यानल हो हाम्रो यो दिव्यपुरी आध्यात्मिक च्यानलबाट धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाज विभिन्न सम्प्रदाय हामीले विचारहरू तपाईँहरू जस्तै साधु सन्तहरूका ज्ञानीहरूका तपस्वीहरूका भावनाहरूलाई हामीले उजागर गराउँदै आइरहेका छौँ। यसै सन्दर्भमा आज यहाँसँग पनि यो सत्सङ्गको अवसर प्राप्त भयो। त्यसको निम्ति दिव्यपुरी टिभीको तर्फबाट यहाँलाई हार्दिक साधुवाद दिन्छु। हजुर, धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।